नमस्ते, स्वागत छ म कुरु बाचार्य। यदि तपाईँ EPS आइडी बनाउने सोचमा हुनुहुन्छ भने EPS आइडीलाई ब्राउजरबाट कसरी बनाउने सम्पूर्ण कुरा यस भिडियोमा सिक्नेछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। EPS आइडी बनाउनको लागि ब्राउजर नै प्रयोग गर्नुपर्छ भन्ने छैन। तपाईले EPS को मोबाइल एप्लिकेसन प्रयोग गरेर पनि एकाउन्ट रजिस्टर गर्न सक्नुहुन्छ। तर तपाईले एप प्रयोग गर्दाखेरि केही समस्याहरू पाउन सक्नुहुन्छ। जुन समस्याहरू तपाईले ब्राउजरको प्रयोग गरेर एकाउन्ट बनाउनु भयो भने नआउन सक्छन्। त्यसैकारणले म तपाईलाई यो सल्लाह दिन्छु, तपाईले एप्लिकेसन भन्दा ब्राउजरको प्रयोग गर्नु राम्रो हुन्छ। EPS को एप्लिकेसन नै प्रयोग गरेर एकाउन्ट बनाउँछु भन्नुहुन्छ भने कसरी बनाउने भिडियोको लिंक डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ गएर भिडियोलाई हेरेर एकाउन्ट बनाउन सक्नुहुन्छ। EPS आइडी बनाइसकेपछि अहिलेसम्म जम्मा भएको तपाईको थेजिकुमलाई आफ्नो आइडीबाट हेर्न सक्नुहुन्छ। अर्को कुरा भनेको चाहिँ खुइगुक फियोङ फर्म रहेको छ। कोरियामा प्रवेश गरेको 3 महिना भित्र तपाईको एकाउन्टबाट 5 लाख फोन काट्छ। त्यो पैसालाई पनि तपाईले EPS आइडीबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाई कोरियामा प्रवेश गरेको डेट र तपाईको भिजा एक्सपायर हुने डेट पनि तपाईले EPS आइडीबाट हेर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ यदि तपाईले काम छोड्नु भयो र कामको खोजीमा हिँड्दाखेरि जुन तपाईलाई मेसेज परेको हुन्छ, मेसेज परिसकेपछि तपाईले आफ्नो EPS आइडीमा गएर हेर्नु भयो भने तपाईलाई मेसेज परेको कम्पनीको सम्पूर्ण विवरणहरू त्यहाँबाट हेर्न सक्नुहुन्छ। यति मात्र नभएर तपाईले EPS आइडीबाट अन्य विभिन्न कुराहरू पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहे। EPS आइडी बनाइसकेपछि तपाईको युजर आइडी र पासवर्डलाई नोट गरेर राख्नु होला। भोलि बिहान युजर आइडी र पासवर्ड बिर्सनु भयो भने तपाईले रिकभर गर्न पाउनुहुन्छ, तर सबैको इजी तरिकाले युजर आइडी र पासवर्ड रिकभर हुन गाह्रो हुन्छ। त्यसैकारणले यो कुरालाई एकदमै ध्यान दिनु होला। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनु होला। कोरियासँग सम्बन्धित विभिन्न भिडियोहरूको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै खालका युजफुल भिडियोहरू हाम्रो फेसबुक पेज र इन्स्टाबाट पनि आउने गर्छ, जसको लिंक डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ गएर हामीसँग जोडिन सक्नुहुन्छ। अब हामी लाग्छौं EPS आइडी बनाउनतर्फ। यहाँ देख्न सक्नुहुन्छ eps.go.kr। हामी चाहिँ स्पेशल यो वेबसाइटमा जानुपर्ने हुन्छ। यसलाई कुनै पनि ब्राउजरमा गएर तपाईले नर्मली सर्च गर्न सक्नुहुन्छ। सर्च गर्दाखेरि उस्तै धेरै वेबसाइटहरू तपाईलाई शो गर्न सक्छ। मैले यस वेबसाइटको लिंक डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट जानुभयो भने तपाई डाइरेक्ट यो पेजमा आउन सक्नुहुन्छ। EPS आइडी बनाइसकेपछि यहाँनिर आइडी लगइन भन्ने अप्सन छ। यहाँनिर युजर आइडी राख्छौं र पासवर्ड राखेर नर्मली लगइन गर्न सक्छौं। र यदि पासवर्ड बिर्सिएको हराएको खण्डमा चाहिँ यहाँबाट तपाईले आइडी पासवर्डलाई रिकभर गर्न सक्नुहुन्छ। र हामी स्पेशल यहाँ दर्ता गर्नको लागि Y15 देख्न सक्नुहुन्छ, साइन अप लेखेको यस अप्सनमा जान्छौं। यहाँ गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ 5 वटा स्टेपहरू रहेका छन् र यहाँनिर अहिले भाषा कोरियन रहेको छ। र भाषा चेन्ज गर्नको लागि यहाँ क्लिक गर्नुभयो भने विभिन्न भाषाहरू रहेका छन्। यहाँ स्पेशल तपाईले नेपालीमा पनि पाउनुहुन्छ, नेपालीबाट पनि जान सक्नुहुन्छ। र तपाईले इंग्लिशबाट जान चाहनुहुन्छ भने फिलिपिन्स अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। नर्मली हामी चाहिँ यहाँनिर इंग्लिशबाट जान्छौं र तपाईले सर्च गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ भाषा हाम्रो इंग्लिश भएको छ। र अब यहाँ 5 वटा स्टेपहरू रहेका छन्। हामीले यी स्टेप पार गर्दै एकाउन्ट बनाउनतर्फ लाग्छौं। सबैभन्दा पहिला चाहिँ तपाईले यहाँनिर फरेन वर्कर भन्नेमा क्लिक गर्नुहोस् र अब यहाँ तपाईलाई विभिन्न इन्फर्मेसनहरू देखाएको छ। तपाईले यसलाई नर्मल नेक्स्ट गरिदिनुहोस् र हामी सेकेन्ड अप्सनमा छौं। अब तपाईले यो टर्म कन्डिसन, यो जुन खाली ठाउँ यो चेक छ, सबैमा टिक लगाइदिनुहोस् र तपाईले आई एग्रीमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब यहाँ यस्तो खालको पेज खुल्छ। अब तपाईले यहाँ तपाईको सम्पूर्ण इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। यहाँ मैले भर्ने इन्फर्मेसनहरू तपाईलाई शो गर्दैन, पर्सनल इन्फर्मेसनहरू शो गर्न अलिकति अप्ठ्यारो नै हुन्छ। र यहाँ मैले सम्पूर्ण कुराहरू राम्रोसँग भन्छु, त्यही अनुसारले तपाईले यहाँनिर फलो गर्नु होला। नाम भनेको छ क्यापिटल लेटरमा, तपाईको एलियन रजिस्ट्रेसन कार्डमा जस्तो छ त्यस्तै फर्मेटमा। इमेल एड्रेस भनेको छ यदि भोलिआन पासवर्ड हरायो भने तपाईले यस इमेल एड्रेसबाट पनि रिकभर गर्न सक्नुहुन्छ। त्यसैकारणले तपाईले प्रयोग गर्ने एड्रेसलाई राख्नु होला। यहाँनिर नाम राख्नु होला र तपाईको एड्रेस कुन हो यहाँ गएर तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यो जुन @gmail.com @yahoo.com तपाईले यो नलेख्नु होला। डाइरेक्ट तपाई यहाँ जानुभयो भने तपाईको एकाउन्ट कुन हो, नेभर, नेट, हटमेल, त्यसैगरी जीमेल के हो तपाईले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी लगइन आइडी भनेको छ तपाईले एउटा लगइन आइडी बनाउनु पर्ने हुन्छ। तपाईलाई जे लाग्छ ठीक त्यही बनाउन सक्नुहुन्छ। र यदि तपाईले जुन बनाउन खोज्नु भएको युजर आइडी अरु कसैले लिइसक्नु भएको छ भने
डुप्लिकेट आइडी चेक भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ भने, अथवा छ भने एभाइलेबल यहाँनिर खानु घाम्निदा भनेर देखाउँछ। यदि छैन भने यहाँनिर रातो अक्षरमा यो अरूले लिइसकेको छ भनेर तपाईलाई सो गरेको हुन्छ। र यहाँ पासवर्डको अप्सनमा चाहिँ तपाईले 8 देखि 16 वटा क्यारेक्टरको बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ स्मल लेटर, क्यापिटल लेटर, सिम्बल, नम्बर मिलाएर मैले तपाईलाई डिस्प्लेमा सो गर्दैछु। स्पेशल खालको एउटा पासवर्ड बनाउनुस् र सोही पासवर्डलाई यहाँनिर तपाईले राखिदिनुस्। र अब यहाँनिर पासवर्ड क्वेशन्स भनेको छ। भोलि बिहान यदि तपाईको युजर आइडी पासवर्ड हरायो र त्यहाँनिर तपाईको जीमेल आइडीबाट रिकभर हुन सकेन भने, प्राय गरेर EPS आइडी चाहिँ जीमेल आइडीबाट रिकभर नभएको कन्डिसनहरू धेरै छ। तपाईले यस क्वेशनबाट पनि तपाईको आइडीलाई रिकभर गर्न सक्नुहुन्छ। जस्तो यहाँनिर क्लिक गर्नुभयो भने धेरै क्वेशन्सहरू छन्। जस्तो यहाँनिर सबैभन्दा इजी व्हाट्स योर फादर्स नेम भनेको छ। तपाईले यहाँनिर यसलाई सिलेक्ट गरेर यहाँनिर एन्सरमा तपाईले आफ्नो बुवाको नाम राख्न सक्नुहुन्छ। यदि यहाँनिर अरू कुनै क्वेशन्स तपाईले सिलेक्ट गर्नुहुन्छ भने त्यससँग मिल्ने क्वेशन्स यहाँनिर तपाईले भर्नु पर्ने हुन्छ। अब मैले यहाँ मेरो सम्पूर्ण इन्फर्मेसनहरू भर्छु। यदि तपाईले बनाउन खोजेको लगइन आइडी पहिले अरूले प्रयोग गरेको छैन भने सायोङ खानुगान आइडी हिम्निदा भनेको हुन्छ। यो कुरालाई चाहिँ तपाईले अलि ख्याल गर्नु होला र सम्पूर्ण भरेर तपाईले एप्लाई फर मेम्बरशिपमा जानुहोस्। र अहिले हामी चाहिँ 5 नम्बर स्टेपमा पुगेका छौं। अब तपाईले यहाँ तपाईको सम्पूर्ण विवरण एकदम राम्रोसँग चेक गर्नुस्। यदि कतै बिग्रेको छ भने तपाई नर्मल ब्याक भएर फेरि भरेर अगाडि बढ्न सक्नुहुन्छ, त्यस्तो केही फरक पर्दैन। र तपाईले यहाँबाट नर्मल ओके गरिदिनुस्। अहिले हामी सुरुकै पेजमा पुगेका छौं। अझै हाम्रो एकाउन्ट कम्प्लिट क्रिएट भएको छैन। अब हामीले अघि नै बनाएको युजर आइडी र पासवर्डलाई हानेर लगइन गर्नुपर्ने हुन्छ। यहाँ मैले युजर आइडी पासवर्ड राखे। अब यहाँबाट लगइन गर्छु। लगइन गरिसकेपछि तपाईलाई यस्तो खालको पेज शो गर्छ। अब तपाईले यहाँ फेरि तपाईको पासवर्ड हाल्नुस्। पासवर्ड हालिसकेपछि लगिन गर्नुस्। अब तपाईलाई यहाँ यस्तो खालको पेज शो गर्छ। यहाँ तपाईको सम्पूर्ण कुराहरू भरेको इन्फर्मेसनहरू शो गरेको छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ होइगुगिङ थुङ्नोक बन हो भनेको छ। तपाईको एलियन रजिस्ट्रेसन कार्ड नम्बर सुरुको 6 वटा नम्बरलाई यहाँ राख्नुस् र ड्यास पछाडिको बचेको नम्बरलाई यहाँनिर राख्नुस् र यहाँनिर स्टार लागेको छ। तपाईले यो चीजलाई राख्नै पर्ने हुन्छ र यहाँनिर यगवन बन हो भनेको छ। यसलाई तपाईले राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। यदि छ भने तपाईले यहाँनिर राखिदिनुस्। यहाँ मैले एलियन रजिस्ट्रेसन कार्ड राखेँ र पासपोर्ट नम्बर राखेन, तपाईले राख्नुस् छ भने र तपाईले यहाँ तलनिर भएको यो बटनलाई चेक गर्नुस् र तपाईले नर्मल यहाँबाट इन्चुङ गरिदिनुस्। यहाँ तपाईलाई मेसेज शो गरेको छ छङसाङ जगुरो छङजाङ थिया सुम्निदा सेरो लगइन हासिगी फारामनिदा भनेको छ। अब तपाईले ओके गरिदिनुस्। अब तपाईले यहाँबाट फेरि लगइन गर्नुपर्ने हुन्छ। यस्तो खालको पेज देखाउँछ तपाईलाई र अब तपाईले यहाँबाट युजर आइडी र पासवर्ड हालेर लगइन गर्नुस्। यहाँ मैले युजर आइडी पासवर्ड राखेँ। अब मैले लगइन गर्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट क्रिएट भएर पनि लगइन भइसकेको छ। यहाँ सम्पूर्ण इन्फर्मेसनहरू देखाएको छ। मैले व्यक्तिगत इन्फर्मेसनहरू यहाँनिर छोपेको छु, यसको लागि माफी चाहन्छु। र हामी अहिले होम पेजमा छौं। यदि तपाईले एकाउन्टलाई लग आउट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ र तपाईले एकाउन्टको पासवर्डलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माई पेज भनेको छ। तपाईले यस अप्सनमा गएर यहाँनिर देख्न सक्नुहुन्छ फिमेल बन हो फ्यानगम परिवर्तन भनेको छ। यहाँ गएर तपाईले पासवर्डलाई परिवर्तन गर्न सक्नुहुन्छ। मैले यहाँबाट नर्मल लग आउट गर्छु र यहाँबाट तपाईलाई कन्फर्ममा आएको छ, ओके गरिदिनुस् र तपाई अहिले चाहिँ सुरुको होम पेजमा जानु भएको छ। अब तपाईले आइडीलाई यहाँबाट आइडी राखेर र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ इजी तरिकाले हाम्रो EPS आइडी बनेको छ। तपाईले EPS आइडी बनाउँदा तपाईलाई केही समस्या आएको छ भने के समस्या आएको छ अवश्य पनि कमेन्ट गर्नु होला। मसँग त्यो समस्याको समाधान छ भने मैले अवश्य पनि रिप्लाई दिनेछु र तपाईले कमेन्ट गर्दै गर्दा त्यहाँ भएका अन्य कमेन्टहरूको सोलुसन तपाईसँग छ भने पनि तपाईले पनि कमेन्ट अवश्य गर्नु होला। अहिलेलाई भने हामी छुटिन्छौं। नमस्ते।